हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म हजुरको माइज अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि गाइज, यस्तै गरी माया र साथ र सपोर्ट गर्दै अगाडि बढाइदिनु होला, होइन? हजुरलाई पनि एउटा इन्जोय हुन्छ भन्ने हिसाबले चाहिँ मैले यहाँनिर डेली डेली घरमा के गरिरहेको छु त्यही राखिरहेको छु, होइन? भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि गाइज, आज चाहिँ छोराले सिम्पल पास्ता खाने भनेको छ, होइन? मलाई पनि यस्तो गरी अगाडि नै छ पास्ता, त्यही भएर आँखा अगाडि गएको। अनि मलाई पनि यस्तै सिम्पल खानु मन लाग्छ, तर मैले चाहिँ यसमा मैले आफूले खाँदा खुर्सानी एड गर्छु, होइन? छोरोले चाहिँ खालि यसमा अन्डा र पास्ता मात्र मिक्स गरेर खाने भनेको छ। त्यहाँनिर प्याज नराख्ने, टमाटर नराख्ने, बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। जति पनि आमाहरू हुनुहुन्छ हजुरहरू, उहाँहरूले यस्तै गरी खुवाउन सक्नुहुन्छ, होइन? किनभने बच्चाहरूले त्यहाँ प्याज छान्ने, टमाटर छान्ने, भेजिटेबलहरू छान्ने यताउता हुन्छ नि, त्यो चाहिँ गर्नु पर्दैन यदि यस्तो गरी हजुरको बच्चाहरूलाई खुवाउनु भयो भने चाहिँ। अनि छोरो चाहिँ स्कुल गएको छ, होइन? 3:40 छुट्टी हुन्छ, अहिले चाहिँ 3 बज्यो। अब मैले चाहिँ यहाँनिर अब आधी घन्टामा सबै सकाएर मैले छोरो लिन जानुपर्ने हुन्छ, होइन? एकदमै सिम्पल छ, उतिखेरै बन्छ, होइन? ठ्याक्क बनाएर जान्छु, अनि आएर छोरोले नुहाइधुवाइ गरेर तातो तातो खान्छ। मैले पनि कहिलेकाहीँ यस्तै सिम्पल गरी खाइरहेको हुन्छु, होइन? तर मैले चाहिँ खुर्सानी मात्रै एड गर्छु, नत्र यस्तै सिम्पल खान्छु, मेरोमा त अन्डा पनि मिक्स गर्नु पर्दैन। र ठिक छ गाइस, मैले हजुरलाई कसरी बनाउँछु त्यो पनि देखाउँछु, होइन? हजुरको बच्चाहरूलाई यस्तै गरी खुवाउन सक्नुहुन्छ, अघि पनि भनिसकेँ मैले, होइन? अब चाहिँ मैले पास्ता बनाउनु जानुपर्छ, होइन? पास्ता चाहिँ यहाँनिर चाहिँ 1 किलो लिएर आएको छु। गहुँको पास्ता खाऊ भनेको छोरोलाई, फेरि छोरोले फेरि मैदाको जस्तो हुँदैन मम्मी भनेर भन्छ, होइन? आमा छोरालाई नै यहाँनिर खाइरहनुपर्छ, त्यही भएर मैले चाहिँ 1.5 किलो 2 किलो बोकेर ल्याउँछु एकचोटि, त्यो खुल्ला पास्ता चाहिँ, होइन? पास्ता पनि म हजुरहरूलाई देखाउँछु है, देखाइ धेरै खानुपर्छ। त्यो उनीहरू चाहिँ हामीलाई 1/2 किलो एक पाउ ल्याएर चाहिँ पुग्दैन। अब चाहिँ यसलाई मैले पानी तताउँछु, बोइल गर्छु, अनि छोरोले भने जस्तै सिम्पल बनाइदिन्छु। गाइस, पास्ता चाहिँ मैले यसरी बोइल गरेको छु है। अब 2 मिनटमा निकालिहाल्नुपर्छ, किनभने फेरि यो ढिँडो हुन्छ, छिटो गर्नुपर्छ। पहिला अन्डा फ्राई गर्छु, अनि त्यसपछि पास्तामा ट्याक्क मिक्स गरेर बनाइदिनुपर्छ। म चाहिँ अब यो पास्ताको पानी फ्यान भयो, कति टाढा भयो है, झ्यालमा राखिरहेको छु फोन है, कस्तो टाढा देखिया कि म पास्ताको पानी हतार हतार गरेको, तर टाइम चाहिँ रहेछ, म नै काट्दैछु फेरि। पास्ता चाहिँ अलिकति थोरै नै बनाइदिन्छु, किनभने स्कुलबाट आउँदा त बेसरी भोक आएको हुन्छ है, अन्डा मिक्स गरेपछि त अलिक धेरै होला नि त, यसमै बनाउनुपर्छ अहिले एकछिनपछि। टाउको काट्दैछु म, मेरो चाहिँ टाउकै काटेको छ गाइस, झ्यालमा राखिरहेको छु फोन अनि छोरालाई त्यो मैले हेल्दी हुन्छ भनेर गहुँको पास्ता खाऊ भन्छु, अँ उसले मान्दै मान्दैन, यो फेरि मैदामा जस्तो स्वाद आउँदैन नि त गहुँमा। अब एकछिन पानी तर्किन्छ, अनि फेरि यसमै बनाउनुपर्छ। अब पहिला यसमै अन्डा फ्राई गर्छु, अनि त्यसपछि पास्ता फ्राई गर्छु। पास्ताको पानी चाहिँ एकदम बगिरहनु भएको छ, होइन? एकछिन त्यत्तिकै छोडिदिइरहेको छ, होइन? हतार हतारमा आत्तिरहेको थिएँ मैले चाहिँ 2:45 स्टार्ट गरेको रहेछु यो भिडियो खिच्नलाई, होइन? अघि मैले 3 भनेको थिएँ हजुरहरूलाई, तर 2:45 रहेछ हतारमा कि मलाई चाहिँ। तर 5-10 मिनट लेट भए पनि छोरो चाहिँ स्कुलमै बस्छ, होइन? त्यति बेलासम्म मैले पनि यहाँनिर चिया चिया खानु पऱ्यो भनेर, होइन? कफी कफी एकदम मनपर्छ, ब्ल्याक कफी। 1:30 बजीतिर खाना खाएको थिएँ, फेरि भोक लागिसक्यो मलाई चाहिँ, होइन? मैले चाहिँ यो पास्ता सास्ता खाँदिनँ, छोरोलाई पास्ता बनाइदिन्छु। बनाइदिएपछि चाहिँ छोरोलाई यो पास्ता दिएपछि चाहिँ मैले फेरि भात खाने मेरो सुरुमा छु, होइन? किनभने भात खाए जस्तो अरू चाहिँ मलाई हुँदैन त्यो हुनाले चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ म यहाँनिर मेरो ब्ल्याक कफी बनाउनु जाँदैछु है त। गाइज, मलाई फेरि यहाँनिर के हौ भएर चियासँग है, यो कफीसँग यसको प्लेट पनि माथि आएछ फेरि। यहाँनिर यसरी फुरनदानामा प्याज खुर्सानी राखेर पिरो पिरो बनाएर खान जाँदैछु है। छोरालाई चाहिँ 10-15 मिनट लेट लिन गए पनि ऊ चाहिँ खुसी हुन्छ, किनभने साथीभाइसँग खेल्न पाइन्छ नि त त्यहाँनिर, अनि त्यही भएर। तर टाइम चाहिँ छ अझै, अब यदि खाएको चाहिँ अब छोरोको खाजा बनाइदिन रेडी गर्नुपर्छ, सिम्पल पास्ता। म चाहिँ अब छोरा आउनु बित्तिकै फेरि खाना दिएपछि कपडा धुनुपर्छ, होइन? अनि कपडा सपडा धोएर फेरि भातै हाल्छु क्या, फ्राई राइस बनाएर, एकदम मनपर्छ मलाई फ्राई राइस। पिरो पिरो हुन्छ यसरी प्याज खुर्सानी राखेर खानुभयो भने चाहिँ मिठो हुन्छ। पुरा नाना पनि लास्ट रहेछ, सकिएको रहेछ। अब यदि खान्छु अनि त्यसपछि छोरोको खाजा रेडी गर्नुपर्छ है त गाइस। अब यो चाहिँ म बिहानदेखि चाहिँ खान्छु यसो फोन हेर्दै। गाइस, यहाँनिर चाहिँ मैले अन्डा फ्राई गरेँ, होइन? त्यो तेल धेरै किन छ भन्नुहुन्छ होला हजुरहरूले, होइन? अब मैले यसरी पास्ता हालिदिन्छु,
छोरो भएको उसले मजाले खिचिदिन्थ्यो है, अनि मैले चाहिँ यहाँ फोन राख्दै अनि हजुरलाई देखाउँदै गरेर खिचिरहेको छु होइन। अब चाहिँ पास्ता हाल्ने टाइम पनि भयो अनि यहाँनिर चाहिँ मसलाहरू छ होइन। मैले चाहिँ छोरोको लागि आज केही राखिदिँदैन, थोरै यो धुलो खुर्सानी राखिदिन्छु अनि नुन अनि यो हाम्रो जिरा र धनियाँको धुलो हो होइन। यो मेरो एकदमै मिक्सर बिग्रेर यहाँनिर दुईवटा टुक्रा अन्त तिनवटा टुक्रा परेको छैन। मैले यहाँनिर पास्ता पनि राख्दै होइन, बच्चाहरूलाई चाहिँ एकदमै सिम्पल सजिलो। यो मेरो बिग्रेको मिक्सरको दुईवटा अन्त तिनवटा टुक्रा परेको छैन है, कस्तो ब्लर आएको। यो धनियाँ र अनि जिराको धुलो हो, यति हल्का राखिदिन्छु। अनि छोरोले फेरि थोरै पिरो पनि खानु मनपर्छ अनि यहाँनिर धुलो खुर्सानी अनि त्यसपछि चाहिँ हल्का नुन राखिदिन्छु होइन। यसरी हल्का नुन थोरै स्वादको लागि चाहिँ अजिना राख्न सक्नुहुन्छ है त गाइस, थोरै मात्र धेरै पनि खानु हुँदैन। यो फेरि यहाँनिर चाहिँ गाइस मैले सबै मिक्स गरिसकेँ होइन। अब यसलाई थोरै यति मात्र राखेको छु मैले पानी होइन, यसरी थोरै पानी हालेर हजुरले दुई मिनट मजाले ढाकिदिनु अनि त्यसपछि बाफिन्छ, अझै मजाले पाक्छ होइन। अनि बच्चाहरूलाई खानालाई पनि एकदम मुखमा चाहिँ एकदमै स्वाद आउँछ होइन। यति नै हो, एकदम सजिलो छ होइन। यो अब भइसक्यो भन्नु पऱ्यो, अब दुई मिनट मैले यसलाई छोपिदिन्छु। मेरो यो दुई मिनट पनि भयो गाइस होइन, पानी पनि सुक्यो, हजुरले देख्न सक्नुभयो होला होइन। यसरी हजुरले थोरै पानी हालेर मिक्स गर्नुभयो भने चाहिँ दुई मिनट छोपिदिनु भयो भने चाहिँ नुनहरू मजाले लाग्छ होइन। खाँदाखेरि अब बच्चाहरूले प्याज टमाटर छान्न पनि नपर्ने, एकदमै आनन्द। यो चाहिँ मेरो रेडी भयो होइन, अब यसलाई छोपिदिएर म चाहिँ अब छोरो लिन जानुपर्छ गाइस। अब चाहिँ म छोरा लिन जाँदैछु होइन, पानी पर्न लागेको अवस्था छ। फेरि छोरा ल्याएर फेरि ड्युटी छ, खाना पकाउनु छ बेलुकाको, कपडा धुनु छ है। एउटा आमा भएपछि जे काम गरिरहन चाहिँ एकदमै रमाइलो लाग्ने के, काममा भुल्ने है। बच्चा बच्चीले गर्दाखेरि टाइम पास हुने, यिनीहरूको अब कपडा धोइदिने, खाना पकाइदिने, प्रत्येक ड्युटी गर्दाखेरि चाहिँ जिन्दगी नै एकदम रमाइलो लाग्ने कि होइन। पानी पर्ला जस्तो छ, अब चाहिँ म छिटछिटो गएर छोरालाई लिएर आउनुपर्छ गाइस। म चाहिँ यहाँ छोराहरूलाई लिएर हिँड्दैछु होइन, यहाँ छोरोको साथी अर्को छोरो पनि छ सँगै, ब्याग बोकेको अवस्था, ब्यागले मलाई तानिरहेको छ। आइसक्रिम खाँदैछन् फेरि यिनीहरूले, अनुष्का अनि आज अनुष्का आयो त छोरोले चाहिँ साथीलाई बाई बाई गरेर पठायो होइन, अर्को छोरोलाई फरानलाई। अनि हामी चाहिँ अब घरतिर लाग्दैछौँ होइन, अनि छोरो सर एकचोटि फ्रेस हुन्छ पानीमा, अनि त्यसपछि पास्ता पनि अब त्यहाँनिर मन तात हल्का भयो होला होइन छोरो, खानुपर्छ तिमीले मजाले, उता आइसक्रिममै व्यस्त छ छोरो। गाइज यहाँनिर हजुरले देखिसक्नु भयो होइन, छोराको यो सिम्पल पास्ता पनि रेडी भयो होइन। अलिकति नपुग्ला जस्तो लागेको थियो तर अब धेरै हानिदिनु पनि हुँदैन, मन तातो छ छोरो, खाइहाले हुन्छ है। म कपडा धुन जान्छु भिडियो एडिट गरेर, खाएर भनिदिउँ नि त एक चम्चा कस्तो छ, तातो छैन नि त, मिठो छ। वा नुहाएर फ्रेस भयो नि त छोरो, ल ठिक छ। ल के चिज, के चिज मिसिङ हो? ए ए सस, अनि त्यो त तिमीले पछिबाट राखेर खान्छौ नि जहिले पनि होइन। ल त्यो त्यही राख, जति चाहिन्छ त्यति खाऊ नि त पछाडि होइन, धेरै बढेपछि यस्तो हुन्छ कि मम्मीलाई। अनि छोरो चाहिँ त्यहाँनिर खाइरहेको छ, मलाई चाहिँ अब एकदम कपडा धुनु हतार छ गाइज होइन, किनभने दुई दिन लगाएपछि ड्रेस जहिले पनि धुनुपर्छ, फेरि भोलिको ड्रेस अर्को हुन्छ। अनि कस्तो लाग्यो गाइज हजुरलाई आजको भिडियो होइन, हजुरले पनि यस्तै गरेर हजुरको बच्चाहरूलाई यस्तै सिम्पल तरिकाले बनाएर खाना दिन सक्नुहुन्छ होइन। छोरोलाई चाहिँ एकदमै मिठो छ, एकदम मिठो छ बहिनी राजा छोराले चाहिँ, थ्याङ्क यू छोरो। सस हालेर त झन् डबल मिठो भयो, मैले सस हालेन किनभने तिमीले पछि हालेर खान्छौ नि त, डबल मिठो भयो। अनि यसमा चाहिँ मैले सोया ससहरू केही मिक्स गर्दिनँ गाइज, किनभने एकदमै सिम्पल हो नि त यो, अनि त्यो हुनाले केही पनि मिक्स गरेको छैन, हजुरले पनि त्यहाँनिर देखिसक्नु भयो होइन। ल ठिक छ गाइज, कस्तो लाग्यो आजको भिडियो हजुरले कमेन्टमा गएर भनिदिनु होला, फेरि अर्को नयाँ भ्लगको साथमा आउनेछु गाइज। आजको लागि चाहिँ बाई बाई, जय शम्भू।